कस्तो छ भनेपछि रुमजटार तलबाट जाँदाखेरि माथिबाट हेर्दाखेरि तल खाल्टो देखिन्छ हजुर हजुर अनि तल गइसकेपछि डाँडो जस्तो मानिन्छ किन भन्दा यता त तल खोला परिन्छ हजुर खोलाबाट फेरि निस्केर त्यहाँ जानुपर्छ माथि एकदम राम्रो डाँडो रहेछ हजुर बसेको बस्ती छ माथि पै अनि हामी गइसक्यो त्यति बेला फेरि जुनिल रात थियो एकदमै हजुर हजुर जुनिल रात एकदम पुरा ठक्क जुन कोदो कोदो यति हुँदो रहेछ त्यहाँ त्यहाँको कोदोको याद मलाई अझै आउँछ थोरै वेट गऱ्यो माथि डाँडामै पुगेर फायरिङ रेन्ज पहिले नै त्यहाँ अर्कासम्म पुग्ने कुरा थियो हजुर त्यस्तो भएपछि हाम्रो टिमलाई मैले माथि अलिकति थोर रोकेँ अर्को तलबाट घुमेर जाने ग्रुप हजुर तलबाट घुम्दा घुम्दै माथिबाट पहिल्यै आर्मीले फायरिङ गरिहाल्यो देखिहाल्यो हजुर देखिहाल्यो पहिल्यै हामीसँग एउटा रकेट लन्चर पनि थियो हजुर अनि रकेट लन्चर हान्ने भनेर एकदम टिमलाई मैले एकदम मुभ गराएँ मुभ गराउने बित्तिकै तल ठक्कै हाम्रो ग्रुप त त्यहाँ पोस्ट हो नि गइपुगेको थियो माथिबाट चाप्दै रोल्पाको साथी हुनुहुन्थ्यो निर्माण भन्ने हजुर हजुर ती मलाई हर काममा सहयोग गर्ने साथी हुनुहुन्थ्यो हजुर हजुर अनि उहाँलाई ठक्कै गोली लाग्यो गोली लागेपछि साथीहरूले मलाई मन ल्याएँ अनि म सहित हुन्छु साथी मलाई दाइज भन्नुहुन्थ्यो मलाई उहाँले म सहित भए दाइ अब म सहित हुन्छु अब म लड्न सक्दिनँ तपाईँहरू लड्नुहोस् भन्नुभयो मैले उहाँलाई झ्याप्पै समाएँ समाउँदाखेरि उहाँको चाहिँ अब पुरै यहाँबाट पेटबाट छिडेर पछाडिबाट गोली गएको थियो ठुलो तर पनि मैले सुमसुमाएर तपाईँलाई केही हुँदैन डक्टरहरू पछाडि हुनुहुन्छ साथीहरू लग्नुहुन्छ तपाईँलाई केही हुँदैन भने तर मेरो मनले अब साथीलाई भेटा यति हो भने मैले हात मिलाएर साथीलाई विदाई गरेँ त्यहाँहरू जानुहोस् अहिले म आउँछु म लड्छु यहाँ दुश्मनसँग म लडेर आउँछु भने अनि साथीलाई पठाइदिएँ अनि हामी त्यस्तै लड्दै गइरहेका थियौँ अनि अगाडि बढिरहेका थियौँ हामी नजिक नजिक एकदम पोस्टमा हाम्रो ठ्याक्क त्यो टुइन्च हान्ने हानिसकेपछि त्यो गोरु दुइटा गोरु पनि ठुला ठुला गोरु थियो त्यहाँ पङ्लङ क्वाँ गरेर ढलिहाल्यो गोरुले लाग्यो गोरु लाग्यो हाम्रो त्यो मटारवाला साथी जुन थियो पूर्वकै साथी थियो हजुर हजुर हुनुहुन्थ्यो उहाँ उहाँ साथीको पनि एउटा खुट्टा उडिहाल्यो उडाइदियो एकजना साथी बोल्नै नपाएर अय पनि भन्नु नपाएर ढलिहाल्यो एकजना साथीको खुट्टा उड्यो एकजना साथी केही बोल्नै पाएन पुरै छेद विच्छेद बनाइदियो उता तल पनि धेरै क्षति भयो अर्को साइडतिर अनि अब अगाडि बढ्ने दिन अब ब्याग हुने भन्ने आयो तालिमहरू पनि दिनुभयो हजुर तालिम मैले त्यहाँ गएर कति तिनवटा तालिम चलाएँ मैले पछि सेनासँग लडिसकेपछि तिन अत्याधुनिक हतियारहरूसँग लडिसकेपछि अब मसिनहरू हजुर मसिन गनसँग लडिसकेपछि पुलिससँग भन्ने त केही चाहिँ लाग्दैन थियो सबै समाएर पनि जितिन्छ भन्ने लाग्थ्यो पुलिसले त केही चाहिँ मान्दैन थियो त्यस्तो भयो हजुर त्यस्तो हुन्थ्यो अनि अब साथीहरू झ्यापझ्याप्ती समाउनु गइहाल्थ्यो पुलिस भन्दा है त यो हो सुनौलो टेलिभिजन अब म त पूर्व गएर पनि बसेँ 10 महिना पूर्व कुन ठाउँ जानुभयो पूर्वमा अब लडाइँमा चाहिँ फर्स्ट गएर म उहाँ सिन्धुलीको विमानमा लडेको हौँ सिन्धुलीको विमान जानुभयो हजुर हजुर त्यसैकै रुमजटार जानुभयो हजुर रुमजटार जानुभयो है अलिकति धेरै हाम्रा दर्शकले चाहिँ रुमजटारको बारेमा भनिदिनु पऱ्यो भन्ने चाहिँ धेरैको चाहिँ माग छ होइन धेरैले चाहिँ कमेन्ट गर्नुहुन्छ रुमजटारको विषयमा गरिदिनु न त्यहाँ चाहिँ असफल कारवाही थियो कसरी असफल भयो किन चाहिँ त्यसरी चाहिँ त्यतिका सङ्ख्यामा चाहिँ क्षति भयो कस्तो भएको थियो अलिकति जानकारी पाउनु पाए हुन्थ्यो भन्ने थियो कस्तो भएको थियो तपाईँले देखे अनुसार भने तपाईँले सबै कुरा चाहिँ आँखाले त देखेन होला तपाईँको क्षेत्रतर्फ कसरी के देख्नुभयो त्यहाँ अब त्यहाँ कस्तो थियो भने सर त्यहाँ कस्तो छ भनेपछि रुमजटार हजुर अब माथि सदरमुकाम पर्छ हजुर होइन तल विमानस्थल हजुर विमानस्थल पर्छ अनि उतातिरबाट पनि खोलो छ एकदम त्यो पानी भएको खोलो खै त्यस्तो थाहा भएन तर एकदम अग्लो ढिक छ उता यतातिर पनि यतातिर मौसम थियो त्यो समय कति बेला थियो त्यो त्यति बेला सर गर्मीमा ठन्डी अथवा के हो चाहिँ त्यति बेला जाडोको मौसम भएको खुलो सुक्खा थियो होला कति कोदो पाकेको थियो सर कोदो पाकिसक्नु भएको थियो होइन कार्तिक मङ्सिर हजुर हजुर त्यस्तै थियो होला हजुर अनि एकदम त्यो एकदम डाँडोमा छ क्या डाँडो जस्तो छ हेर्दाखेरि तर समथल छ सर तलबाट जाँदाखेरि माथिबाट हेर्दाखेरि तल खाल्टो देखिन्छ हजुर हजुर अनि तल गइसकेपछि डाँडो जस्तो मानिन्छ किन भन्दा यता त तल खोला परिन्छ हजुर खोलाबाट फेरि निस्केर त्यहाँ जानुपर्छ माथि एकदम राम्रो डाँडो रहेछ हजुर बसेको बस्ती छ माथि पै माथि एक साइडमा ऊ छ अनि विमानस्थल भयो हजुर अनि ठ्याक्क यता दायाँ साइडतिर अनि माथितिर बस्तीहरू छ विमानस्थलमा प्लेनहरू चलिरहेको थियो त्यति बेला चल्थ्यो हजुर उड्थ्यो त्यति बेला सेनाले साई नेपाली सेना त्यसपछि प्रहरीहरू सबैले सुरक्षा दिइरहेको थियो कि साई नेपाली सेना मात्रै थियो साई नेपाली सेनाको एउटा प्लाटुन छ भन्ने थियो ए हजुर हजुर अनि कसरी कहाँबाट सुरु भएको थियो तपाईँहरूको यात्रा
हाम्रो मलाई मेरो यात्रा हेर्नुहोस् त्यति बेला मैले यात्राको ठाउँहरू पनि भुलिसकेँ होइन ठाउँहरू जानी कताबाट हजुर त्यति बेला त याद थियो सबै होइन सायद मैले लेखेर पनि राखेको थिएँ कुन सेल्टरमा बस्यो कति दिनको त्यहाँ गयो कसरी कसरी प्लानिङ गरियो भन्ने कुराहरू पनि मैले लेखेर राखेको थिएँ तर आजसम्म अब सबै कता कता गइसक्यो छैन हजुर हजुर त्यहाँ जाँदाखेरि लगभग त्यो ठाउँमा पुग्नलाई अन्तिम दिनमा भनौँ न कति जति चाहिँ हिँडेर त्यहाँ पुग्नुभयो त्यहाँ करिब 2-3 घन्टा हिँड्यो होला ए उसो नजिक हजुर नजिक नजिक गएको थियो ए नजिकबाट गइसकेपछि त्यो रातिको समय थियो कि रातिको ठ्याक्कै त्यो आक्रमण गर्ने समयको समय पनि मैले भुलिहालेँ हजुर हजुर अनि सङ्ख्या कति थियो तपाईँहरूको सङ्ख्या त्यति बेला एउटा कम्पनी थियो सर धेरै ठुलो थिएन हजुर हजुर थिएन किनभने यता पश्चिमको टोली पश्चिमको हतियार पुगिसकेको थिएन भन्ने कुरा सुनिन्छ होइन धेरै साथीहरूले त्यो भन्नुहुन्छ यता पश्चिमबाट पठाएको चाहिँ फौज थियो त्यो पनि बिचमै अलमल परेको बिचमै त्यसरी चाहिँ अवरोध भएपछि त्यो हतियार त्यो सेना नपुगेको अनि यो इन्डिया हुँदै जाने पश्चिमतिरको चाहिँ सङ्ख्या सेना मात्रै पुगेको भन्ने कुराहरू आएको थियो तपाईँहरू कसरी जानुभयो त्यहाँ चाहिँ त्यो अब त्यहाँ पहिलो थोरै हतियार गएको थियो होइन हजुर हजुर लानुभएको थियो हजुर गएको थियो तर पुरा गएको थिएन ए पछिल्लो ठुलो टिमले लगेको थियो ठुलो टिम गइसकेको थिएन हजुर अब पछिल्लो पहिलो टिम अब सायद तपाईँ नेपालकै बाटो भएर जानुभयो हजुर नेपालकै घर नेपालको बाटो भएर हतियारसँग जानुभयो कि खालि हजुर हतियारसँग पहिलो मेरो प्लाटुन गा ए तपाईँहरूको हजुर तपाईँले नै लिएर जानुभएको हजुर मैले नै लिएर गएको ए उसको कतिजना जानुभयो यहाँबाट मेरो प्लाटुन मैले 27 जना ग्रुपलाई 27 जना पुऱ्याउनु भयो 27 जना सिन्धुली 27 दिनको पुग्यौँ म सिन्धुली हजुर प्युठानबाट 27 दिनको हिँडेर पुग्यौँ एकताल छाला गएको थियो मेरो सम्पर्क सम्पर्क हुन्थ्यो बिचबिचमा त्यसरी जानुहुन्थ्यो अनि जब रुम्जटार चाहिँ रातिको समयमा तपाईँहरूले हमला गरिसकेपछि के कस्तो भयो चाहिँ तपाईँहरू कसरी जानुभएको थियो अब हामी अब त्यो मैले भने अब त्यस्तै 2-3 घन्टाको नजिक बसेका थियौँ हजुर हजुर अब सायद एक्सपोज भयो होला हाम्रो प्लानिङ सेनाले थाहा पायो होला हजुर हजुर थाहा पाइसकेपछि दिनमा त्यहाँ सेना थप भएछ ए सेना थप भएछ त्यो हामीलाई थाहा भएन तपाईँहरू त्यहाँ नजिक भएको जानकारी जानकारी भयो होला त्यो हामीलाई थाहा भएन अनि हामी गइसक्यो त्यति बेला फेरि जुनेली रात थियो एकदमै हजुर हजुर जुनेली रात एकदम पुरा छक्क जुन कोदो यति हुँदो रहेछ त्यहाँ त्यहाँको कोदोको याद मलाई अझै आउँछ हजुर पुरा मान्छे पुरा म त अब अलि होचो मान्छे भएर पनि होला कोदोमै डुब्ने कोदोमै डुब्ने एकदम समूहदेखि नै अनि एउटा गराबाट अर्को जरा गरामा जाँदै पुरै डुब्बिने केही नदेखि हजुर केही नदेखि त्यस्तो खालको कोदो माथि त्यो कोदाको चाहिँ हुन्छ नि के भन्छ त्यो ठुलो त्यो डल्ला भनौँ न एउटा चाहिँ फुल भनौँ त्यो ठुलो ठुलो थियो होला त्यो दाना लाग्ने यत्र यत्र पुरा लटा परेको गर्नुहोस् यत्र यत्र डल्ला एकदम पुरा सम्म देखिने अनि झम्मै गएपछि त्यहाँ गएपछि पुरै दुब्बिने अनि त्यसपछि कसरी नजिक जानु अब हामी चाहिँ अब ठ्याक्कै अब यस्तो तल खोलाबाट निस्केर माथि डाँडाबाट गएर मेरो टिम माथिबाट थियो हजुर माथि ठ्याक्कै सायद त्यो त्यो सेनाको पोस्टबाट हजुर मतलब त्यो प्लेन उड्ने ठाउँबाट सायद त्यस्तै लाग्छ मलाई 100 मिटर जस्तो नजिक भलिबल खेल्ने भलिबल ग्राउन्ड थियो हजुर हजुर भलिबल ग्राउन्डदेखि मुनिबाट ठ्याक्क 3 घर जस्तो थियो ठुल्ठुला यस्तो बैगले घरहरू थियो हजुर हजुर अनि त्यसको अगाडि एउटा पानीको धारो थियो हजुर अनि त्यहाँबाट हाम्रो फायरिङ रेन्ज छ भन्ने थियो त्यहाँबाट माथिबाट माथिबाट हान्दै जाने भन्ने थियो अनि हामी माथि ठ्याक्क डाँडामा गएपुग्नु पर्यो त्यो गस्ती गर्दो रहेछ अनि त्यहाँ त्यो एकदम माथि हामीलाई हामी तलबाट जाँदाखेरि माथि एकदम आवाज आए जस्तो भयो अनि हामी एकछिन तल वेट गऱ्यौँ थोरै वेट गऱ्यौँ माथि डाँडामै पुगेर फायरिङ रेन्ज पहिले नै त्यहाँ अर्कासम्म पुग्ने कुरा थियो त्यस्तो भएपछि हाम्रो टिमलाई मैले माथि अलिकति थोरै रोकेँ अनि अर्को तलबाट घुमेर जाने ग्रुप हजुर तलबाट घुम्दा घुम्दै माथिबाट पहिले आर्मीले फायरिङ गरिहाल्यो देखिहाल्यो हजुर देखिहाल्यो पहिले आइसक्यो भने बुझिहाल्यो पहिले जानकारी रहेछ हजुर हजुर पहिले जानकारी रहेछ पहिले अल आउट भएर पहिले एकदमै अल आउटमा बस्यो एकदम तेर्साएर बसेको हजुर तेर्साएर बसेर रहेछ अनि पहिले फायरिङ भयो अनि हामी चाहिँ अलि माथि ठ्याक्क अलि माथि बाँसको बुटाहरू छ अनि त्यहाँनिर गइपुगेर हामी पनि अब झमाझम गयौँ हामीसँग एउटा रकेट लन्चर पनि थियो हजुर अनि रकेट लन्चर हान्ने भनेर एकदम टिमलाई मैले एकदम मुभ गराएँ मुभ गराउने बित्तिकै तल ठ्याक्कै हाम्रो ग्रुप त त्यहाँ पोस्ट हो भने गइपुगेको थियो माथिबाट चाप्दै ए नजिकै पुग्यो हजुर नजिकै पुगिसकेका थियौँ हामी अनि ठ्याक्कै एकजना मेरो
सहायक कमान्डर हुनुहुन्थ्यो हजुर त्यति बेला म प्लाटुन कमान्डरै थिएँ हजुर हजुर अनि सहायक कमान्डर हुनुहुन्थ्यो रोल्पा हजुर हजुर रोल्पाका रोल्पाको साथी हुनुहुन्थ्यो निर्माण भन्ने हजुर हजुर अति मलाई हर काममा सहयोग गर्ने साथी हुनुहुन्थ्यो हजुर हजुर अनि उहाँलाई ठक्कै गोली लाग्यो गोली लागेपछि साथीहरूले मलाई फोन ल्याए अनि म सहित हुन्छु साथी मलाई दाइजा भन्नुहुन्थ्यो मलाई उहाँले म सहित भए दाइ अब म सहित हुन्छु अब म लड्न सक्दिनँ तपाईँहरू लड्नुहोस् भन्नुभयो मैले उहाँलाई झ्याप्पै समाएँ समाउँदाखेरि उहाँको चाहिँ अब पुरै यहाँबाट पेटबाट छिडेर पछाडिबाट गोली गएको थियो ठुलो तर पनि मैले सुमसुमाएर तपाईँलाई केही हुँदैन डक्टरहरू पछाडि हुनुहुन्छ साथीहरू लग्नुहुन्छ तपाईँलाई केही हुँदैन भने तर मेरो मनले अब साथीलाई भेटा यति हो भने मैले हात मिलाएर साथीलाई विदाई गरेँ त्यहाँबाट जानुहोस् अहिले म आउँछु म लड्छु यहाँ दुश्मनसँग म लडेर आउँछु भने अनि साथीलाई पठाइदिएँ अनि हामी त्यस्तै लड्दै गइरहेका थियौँ अनि अगाडि बढिरहेका थियौँ हामी नजिक नजिक एकदम पोस्टमा हाम्रो एकदम पुरा फायरिङ रेन्ज पुरा एकदम आर्कमा पुगेका थियौँ हामीले हजुर जे होस् एकदम उसले अब गोलीले पुरा चाहिँ अब त्यहाँ चाहिँ असर गर्ने ठाउँमा पुगेका थियौँ पहिला त अलि माथि टाढा थियौँ होइन त्यति बेला उसले अब आर्मीले हाने पनि अब नजिकै थियो हामीले हान्ने पनि नजिकै थियो पुरा चाहिँ अब हाकाहाकी भइसकेको थियो आम्ने सामने भइसकेको थियो अनि फेरि उसले फेरि आर्मीले फेरि ट्विन्ज हान्थ्यो मोटार हजुर मोटार हान्यो मोटार हानेपछि त्यो घरको गोठमा साम ठुला ठुला गोरुहरू बाँधेको थियो हजुर अनि ठक्क त्यो गोरुको पछाडि हाम्रो साथीहरू थियो लन्जरवाला साथी अनि ठक्क त्यो ट्विन्ज हानिसकेपछि त्यो गोरु दुइटा गोरु पनि ठुला ठुला गोरु थियो त्यहाँदेखि पङ्लङ कहाँ गएर ढलिहाल्यो गोरुले लाग्यो गोरुले लाग्यो हाम्रो त्यो मोटारवाला साथी जुन थियो पूर्वकै साथी थियो हजुर हजुर हुनुहुन्थ्यो उहाँ उहाँ साथीको पनि एउटा खुट्टा उडिहाल्यो उडाइदियो गोरु र मान्छे हजुर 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 अनि एकजना साथी बोल्नै नपाएर अय पनि भन्नु नपाएर ल्याइहाल्यो एकजना साथीको खुट्टा उड्यो एकजना साथी केही बोल्नै पाएन पुरै छेदविछेद हजुर छेदविच्छेद बनाइदियो अनि अब त्यत्तिकै साथीहरूलाई पछाडि सप्लाई गर्दै त्यहाँ लड्दै गरेका थियौँ अब कति कति जति लड्यो त्यहाँदेखि अब उता तलबे धेरै क्षति भयो अर्को साइडतिर अनि अब अगाडि बढ्नै दिन्न अब ब्याग हुने भन्ने आयो तपाईँहरूको भन्दा अर्को साइडतिर अझ बढी हजुर क्षति अब क्षति भयो भन्ने भयो हजुर अनि बढ्नै दिन्न अगाडि विशेष गरेर अगाडि बढ्नै दिन्न जाँदै दिन्न अनि कसरी बढ्ने अगाडि भन्ने भयो अब त्यहाँदेखि त्यसपछि फर्किने भन्ने चाहिँ आयो आदेश हजुर फर्किने भन्ने आदेश आयो लामै लड्नुभयो कि कति घन्टा जति लगभग कति भयो होला करिब लड्यो होला खै ठ्याक्कै याद भएन सर मलाई त्यति बेला हजुर लडेको बेलामा चाहिँ समय घडी त कमान्डरहरूले हेर्नुभयो होला हेऱ्यो त त्यति बेला भुलेँ मैले कति तिन चार तिन घन्टा ढाई तिन घन्टा लड्यो होला ढाई तिन घन्टाको समयसम्म लड्दै जाएको त्यसपछि सेनाको सङ्ख्या पनि धेरै रहेछ क्या हजुर सेनाको सङ्ख्या बढाएर त थप्या छ फोर्स थप्या भन्ने भयो हजुर अनि ठ्याक्कै यति थप्या भन्ने भएन त्यो त ठ्याक्कै यति भन्ने सङ्ख्या आएन हजुर हजुर त्यहाँ चाहिँ तपाईँको पहिलेतिरबाट कतिजना चाहिँ त्यहाँ स्वागत प्राप्त गर्नुभयो कतिजनाको मृत्यु भयो त्यति बेला त्यहाँ फिल्डमै कति सातजना कति भन्ने जस्तो थियो सर टोटलमा कि तपाईँहरूको मात्रै क्षेत्र हजुर होइन त्यति टोटलमै त्यति भन्ने थियो अब त ठ्याक्कै पछिबाट फेरि घाइते साथीहरू अब कति ढल्नु भयो सातजना त्यहीँ भन्ने आयो सातजना त्यसो घाइते पनि धेरै हुनुभएको हजुर घाइते धेरै हुनुभएको सबै घाइतेहरू सबै फर्किनु भयो फर्किनु भयो घाइते त उसो भए त्यहाँ चाहिँ तपाईँहरूको तयारी हुँदाहुँदै सबै कुराहरू लगाइसकेपछि त्यहाँ चाहिँ एकदम मजबुत भएर बसिरहेको अवस्था रहेछ होइन हजुर त्यसपछि तपाईँ पश्चिमतर्फ कति बेला हुनुभयो त्यो रुम्जाटारको लडाइँ सकिसकेपछि फर्किनु भयो कि त्यसको केही समयपछि म दस महिनापछि फर्केँ त्यसपछि पनि पूर्वतिरै रहनुभयो हजुर हजुर दस महिनापछि म शक्ति केन्द्रीकरणमा गएको थियो हजुर हजुर अनि त्यहाँको साथीहरूलाई हतियारहरूको बारेमा जानकारी गराउने अलिकति तालिमहरू पनि दिनुभयो हजुर तालिम मैले त्यहाँ गएर कति तिनवटा तालिम चलाएँ मैले तिनवटा तालिम चलाउनु भयो उसो भए पश्चिमतिरबाट पूर्वतिर गएर पनि धेरै चाहिँ त्यहाँ सङ्गठन विस्तार सेनामा सङ्ख्या वृद्धि धेरै गर्नुभयो नयाँ उत्पादन गर्ने धेरै काम भयो हजुर हजुर धेरै भयो पूर्वको भिमान त्यसपछि रुम्जाटार लगायतको कुन कुन ठाउँमा पुग्नुभयो त्यहाँ म चाहिँ उहाँ सल्लेरीको सोलुको ऐसलखर्कको भिडन्तमा परियो हजुर उसो लान सिरा पनि जानुभयो हजुर लान पनि गयो सिराको लानमा पनि जानुभयो लान हाम्रो सफल कारबाही भनेको लानमा चाहिँ सफलतापूर्वक जित्नुभयो हजुर छोटकरीमा भन्दा लानमा कसरी चाहिँ जित भयो तपाईँहरूको लानमा अब सर त्यो बजारको इलाका पऱ्यो क्या हजुर हजुर बजार इलाका परेपछि अब त्यहाँ अब
सेनासँग लडेको हजुर अब त्यहाँ पुलिसै थियो परेडसँग हजुर परेडसँग हो हजुर अनि पछि सेनासँग लडिसकेपछि अब पहिले त पुलिसले भन्दा एकदम डर लाग्थ्यो होइन हजुर अब थ्री न थ्री टाढा मार गर्छ अनि त्यस्तो भन्ने लाग्थ्यो ठाउँको ठाउँ परिहाल्छ भन्ने लाग्थ्यो पछि सेनासँग लडिसकेपछि त्यहाँदेखि अत्याधुनिक हतियारहरूसँग लडिसकेपछि अब मसिन रूपमा हजुर मसिन गनसँग लडिसकेपछि पुलिससँग भन्ने त केही चाहिँ लाग्दैन थियो सबै समाएर पनि जितिन्छ भन्ने लाग्थ्यो पुलिसले त केही चाहिँ मान्दैन थियो त्यस्तो भयो हजुर त्यस्तो हुन्थ्यो अनि अब साथीहरू झ्यापझ्याप्ती सम्म गइहाल्थ्यो पुलिस भन्दा त ठ्याक्क ठ्याक्क चाहिँ त्यो एक एकपटक राइफलको गोली आउनु र बरबर आउनुमा फरक पर्यो एकपटक क गरेर हान्यो अनि अर्को पटक क गर्ने बेला साथीसम्म आइपुगिहाल्छ उ त्यो अनि छिटो गइसक्यो हुन्छ यसो लुकेर बस्यो स्वाटी गरेर छुपिहाल्यो झ्याम्की जाम पार्नु भइहाल्थ्यो त्यसरी चाहिँ परेरहरूले त्यसरी जित्नु भयो त्यहाँले गर्दा हजुर परेरहरूसँग त पछिबाट अब त्यस्तो मानसिक रूपमै पुरै अब जितिएको क्या त्यो अब त्यो साहस त्यस्तो आइहाल्यो त्यहाँ चाहिँ कसरी आक्रमण भएर त्यहाँ चाहिँ तपाईँहरू सफल हुनुभयो त्यहाँ चाहिँ अब एउटा अब ऊ पनि भयो सर अब लडाइँ जित्नुको एउटा अब त्यहाँ तयारी पुरा भयो तयारी पनि पुरा हुन्छ यता पश्चिमको अर्को टोली गयो होला हजुर पश्चिमको अर्को टोली पनि गएको थियो ए हजुर हजुर कम्पनी कमान्डर लड जानुभएको थियो धेरै हतियारहरू गएको टोली थियो हतियारहरू गएको टोली थियो हजुर हजुर अनि अब त्यहाँ अब सर्वेहरू हजुर त्यहाँको हजुर हजुर राम्रोसँग भएको थियो पुरै कब्जा गर्नुभयो त्यहाँ हजुर पुरै कब्जा गरेको त्यसपछि त्यो पूर्ण रूपमा त्यहाँको सामान लिएरै फर्किनु हजुर हजुर सामान अब त्यहाँ जे जे थियो हतियारहरू हजुर हजुर टोटल लिनुभयो है